यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला। आज फेरि म यहाँहरुमाझ एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आज मैले विशेष गरी थकाली अचार बनाउने विधिलाई लिएर आएको छु। ल सुरु गर्छौं हामी थकाली अचारको लागि चाहिने सामग्रीबाट है त। सर्वप्रथम अचार बनाउनको लागि मैले यहाँ पाकेको टमाटरलाई दुई पिस गरेर काटेको छु र साथमा मैले यहाँ हरियो धनिया लिएको छु। त्यसैगरी यहाँ मैले थोरै सुकेको खोर्सानी लिएको छु र साथमा मैले लसुन लिएको छु। त्यसैगरी यहाँ मैले थोरै धुलो खोर्सानीलाई लिएको छु र साथमा मैले यहाँ नुन पनि लिएको छु र यसको साथसाथै मैले यहाँ टिमुरको धुलो लिएको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। र अब म यो टमाटरलाई एउटा साधारण भाँडामा राख्छु। मैले यहाँ आधा केजी टमाटरको अचार बनाउन गइरहेको छु र यसलाई म हिट अन गरेर बसाल्दिन्छु। यहाँ म लसुन राख्छु, त्यसैगरी सुकेको खोर्सानीलाई राख्छु, त्यसैगरी म यहाँ थोरै तिलो खोर्सानी राख्छु, चिया चम्चाको आधा चम्चा जति, र खोर्सानी चाहिँ हजुरलाई पिरो कतिको मन पर्छ त्यो अनुसार राख्न सक्नुहुन्छ। त्यसैगरी म यहाँ नुन राख्छु र नुन पनि हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। र म यहाँ थोरै टिमुरको धुलो राख्छु र टिमुरको धुलो चाहिँ सकेसम्म कमै युज गर्नुभयो भने हुन्छ र हजुरलाई यदि मन पर्छ भने त्योभन्दा बढी पनि युज गर्न सक्नुहुन्छ। यति सबै कुरा राखिसकेपछि हामी यहाँ एउटा ढक्कनले छोपिदिन्छौँ। ढक्कनले छोपिसकेपछि हामी यो ग्यासलाई अलिक कम गरिदिन्छौँ र ग्यास सानो गरेर यसलाई चाहिँ एकछिन पकाउँछौँ। अब 2-3 मिनेटपछि हामी यसको ढक्कनलाई खोल्छौँ। ढक्कनलाई खोलेर एकचोटि चलाइदिन्छौँ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अघि हामीले यसमा पानी राखेका थिएनौं तर टमाटरको पानी यहाँ आएको छ र अब यसलाई हामी लगातार टमाटरको पानी नसुकुन्जेलसम्म चाहिँ पकाउँछौँ र यसमा अरु कुनै पनि कुरा अहिले चाहिँ हामी राख्दैनौं। हामी यसलाई फेरि पनि अघिको जस्तै गरी ढक्कनले छोपेरै पकाउँछौँ। हजुरहरु यहाँ देख्न सक्नुहुन्छ टमाटरको पानी हल्का सुक्दै गइसकेको छ र अझै पनि जति सुक्नुपर्ने हो त्यो सुकिसकेको छैन र यसको पानीलाई चाहिँ सकेसम्म पुरै सुकाउनु पर्ने हुन्छ र त्यसको लागि हामी अझै पनि यसलाई निरन्तर पकाइराख्छौँ। हजुरहरु यहाँ देख्न सक्नुहुन्छ लगभग यसको पानी सुकिसकेको छ र यो तयार भइसकेको छ र यसलाई हामी यहाँबाट निकालेर बाहिर रुम टेम्परेचरमा राखिदिन्छौँ र यसलाई चिसो हुन्जेलसम्म चाहिँ यतिकै छोडिदिन्छौँ। यहाँ अचार पूर्ण रूपमा चिसो भइसकेको छ र यहाँ हामी अब यो हरियो धनिया राख्छौँ। धनिया राखिसकेपछि हामी एकचोटि यसलाई चलाउँछौँ र यसलाई हामी यहाँ मिक्सरको जगमा राख्छौँ र मिक्सरमा राखेर यसलाई हामी पिस्छौँ र पिस्दाखेरि चाहिँ यसलाई धेरै मसिनो हुने गरी नपिस्नु होला। एकदम छोटो समय लगभग 30-40 सेकेन्ड मात्रै पिस्नु भयो भने एकदमै राम्रो हुन्छ र यसरी मिक्सरमा पिसिसकेपछि हामी यसलाई एउटा बाउलमा राख्छौँ र यहाँ हामीले यसरी थकाली टिपिकल थकाली अचार चाहिँ तयार गर्छौँ र हामी यसलाई रोटी, खाना लगायत ढिँडोका लागि पनि एकदम विशेष रूपमा लिन सक्छौँ।